आउनुहोस् हामी दोस्रो कोरिन्थी 12औं अध्याय 1 पद पढौँ। गर्व गर्नु मेरो लागि निश्चय नै फाइदा दिने कुरा होइन, तरै पनि म प्रभुका दर्शन र प्रकाशहरू बारे कुरा गर्नेछु। र हामी यहाँ देख्छौँ कि पावल प्रेरितले अध्याय 10 देखि सुरु गरेका आफ्नो सेवकाईको प्रतिरक्षा यस अध्यायमा पनि निरन्तर अघि बढेको पाउँछौँ। र कोरिन्थमा पावल विरुद्ध ल्याइएका आरोपहरूको खण्डन वा आफ्नो सेवकाईको यो प्रतिरक्षा यो चाहिँ नै गरिएको हो। र एक पदले यसरी भनेको छ, गर्व गर्नु चाहिँ नै वास्तवमै पावललाई सहज लाग्दैन, तर उनी आफ्नो जीवनमा प्रभुले गर्नुभएको कामको विषयमा बताउन बाध्य छन्। कहिलेकाहीँ त्यो आवश्यक पर्न जान्छ। त मानिसहरूले व्यक्तिको गवाही अनि शिक्षा, साक्षी वा शिक्षामा आँस आउने दुष्प्रयास हुन्छ। पावल ठिक छैन, यो हावादार मान्छे हो, उसको शिक्षा चाहिँ हावादार हुन्। त यसले चाहिँ नै समग्र परमेश्वरको काममा व्यवधान ल्याउँछ। परमेश्वर मण्डलीहरूमा यसले आँच ल्याउँछ, कमजोर बनाउने काम गर्छ। ख्रिस्ट विरोधीले त्यसका सारा युक्तिहरू कि शैतानले त्यस युक्तिहरूलाई अवसर प्रदान गर्छ। र यस्तो अवस्थामा पावल प्रेरितले आफ्नो वास्तविकता बताउनु जरुरी हुन जान्छ। यद्यपि पावललाई यी सबै गर्न इच्छा थिएन। यस क्रममा पावल प्रेरितले 12 अध्यायमा आएर आफूले देखेका महत्त्वपूर्ण दर्शनको बारे बताउन गइरहेछ। र दर्शन चाहिँ नै मानिसका निम्ति ईश्वरीय सञ्चार हो र प्रकाश जो रहस्यहरूको प्रकटीकरण हो। पावललाई परमेश्वरले दर्शन र प्रकाशहरू दिनुभएको थियो। यी कुराहरूको अलिकति पावलले लामो समयको सन्नाटापछि के बोलेको छ। 2 पदमा हामी पढ्छौँ, म ख्रिस्टमा एकजना मानिसलाई चिन्छु, 14 वर्ष अघि शरीरमा हो कि म जान्दिनँ, बिना शरीरमा हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो। ख्रिस्टमा एकजना अथवा ख्रिस्टसँग भएको एकजना वा ख्रिस्टमा जिउने व्यक्ति, एउटा यस्तो व्यक्तिलाई पावलले राम्ररी जान्दछ। वास्तवमा पावल आफैले देखेको दर्शन हो यो। तैपनि यस दर्शनबारे बताइरहँदा पावलले आफूलाई तेस्रो व्यक्तिको रूपमा प्रस्तुत गरिरहेछ। एउटा मान्छेलाई म चिन्छु, त्यो मान्छेले यस्तो दर्शन, त्यो मान्छेको दर्शन बताइरहेछ। किनभने उनी आफूलाई उचाल्ने मान्छे होइन, पावल नम्र मान्छे हो। कुनै दिन उनी बडो घमण्डी थिए र तिनका सारा घमण्डहरू तोडे, किनभने मानव घमण्डहरू व्यर्थ थिए भन्ने कुरा उनले बुझ्ने अवसर पाए। यसै त उनी आफूलाई उचाल्न चाहन्नन्। जस्तो कि यूहन्नाले पनि, जो प्रभुका 12 चेलाहरूमध्ये एक हुन्, आफूलाई उचाल्दैनथे र उनले आफ्नो बारे बताउँदा कुनै तेस्रो व्यक्तिको बारे सम्बोधन गरिरहेका अथवा कुनै तेस्रो व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गरिरहेका थिए, जुन कुरो यूहन्नाको पुस्तकमा धेरै पटक हामी पाउँछौँ। येशूले प्रेम गर्नुभएको चेला कोही व्यक्ति, तेस्रो व्यक्ति यो प्रकारले प्रस्तुत गरे हामी देख्छौँ। यो चाहिँ नै विनम्रता हो यूहन्नाको। यस्तै गरी हामी यहाँ पावलको विनम्रता हामी देख्छौँ। र 14 वर्ष अघिको कुरा पावलले यहाँ बताइरहेछ। र यो पत्र चाहिँ नै ईस्वी सम्वत 58 लेखिएको मानिन्छ। यसको माने ईस्वी सम्वत 44 यो दर्शन देखिएको देखिन्छ है। जुन दर्शन चाहिँ नै हैन, उनको उद्धार पाएको कयौं वर्षपछि भएको देखिन्छ। र पावलको जीवन परिवर्तनपछि जब उनी यरुसलेम फर्के निकै वर्ष पछाडि, 3 वर्ष त उनी अरब नै गएका थिए, त्यसबेला उनले यो दर्शन देखेको हुन सक्छ। र उनले चाहिँ नै
यो दर्शनलाई करिब 14 वर्ष मनैमा राखे है। त कति सुन्दर उदाहरण। मनमा कुराहरू राख्न सिक्नु असल कुरा हो, राम्रो कुरा हो। मरियमले सबै कुरा मनैमा राखी भनेको छ है। र उनले भनेका छन् शरीरमा हो कि बिना शरीरमा मलाई थाहा छैन। यसो उनी आफै पनि पक्का छैन कि उनी तेस्रो स्वर्गमा शरीरमै गएको हो कि आत्मामा गएको उनलाई थाहा थिएन। यो किसिमको अवस्था थियो र उनी मानौँ कि स्वर्ग गएका थिए शरीरमै, तरै पनि अलिक पक्का थिएन, सायद आत्मा मात्र गएको होला। र उनी तेस्रो स्वर्ग उठाइयो। बाइबलले 3 स्वर्गहरूको बारे कुरा गर्छ। पहिलो स्वर्ग हैन, पृथ्वीदेखि तारामण्डल मुनिको यो भूभाग, सौर्यमण्डल मुनिको भूभाग। र दोस्रो चाहिँ नै सूर्य चन्द्र तारामण्डलको भाग। र तेस्रो चाहिँ नै तारामण्डल माथिको भाग, जहाँ स्वर्गदूतहरू रहन्छन् र परमेश्वर वासस्थान छ। तेस्रो स्वर्ग बाइबलले जब भन्छ यो चाहिँ परमेश्वरको वासस्थान भन्ने बुझिन्छ। र 3 पदमा उल्लेख छ, अनि म यस्तो एकजना मानिसलाई चिन्छु, शरीरमा हो कि बिना शरीर हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। यसरी यद्यपि उनले आफ्नै अनुभूति बताइरहेछ है, आफ्नै विषयमा गवाही बताइरहेछ, बताउनु परिरहेछ, तर उनले तेस्रो व्यक्तिको बारे रूपमा चाहिँ उसले आफूलाई प्रस्तुत गरिरहेछ। यसैले पावल आफू शरीरमै हो वा आत्मामा उनी तेस्रो स्वर्ग उठाइयो उनलाई पक्का थाहा थिएन। तर उनको निम्ति यो ज्यादै चासोको विषय भने यो रह्यो। निश्चित रूपमा स्वर्ग जानु सानो कुरो होइन। र 4 पदमा लेखिएको छ, जो स्वर्गमा उठाइयो र बयान गर्न नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसको निम्ति उचित होइन। यसरी पावल प्रेरितले भनेका छन् कि उनी चाहिँ नै स्वर्ग उठाइए। र यसमा फुटनोटमा तपाईँ देख्नुहुन्छ स्वर्गलोक। जहाँनिर स्वर्गलोक छ त्यो अङ्ग्रेजीमा प्याराडाइज हो। र यो शब्द नयाँ नियममा 3 पटक दोहोऱ्याएको छ। लुका 23:43 प्रभुले त्यस पश्चातापी डाकुलाई भन्नुभयो, तिमी आज नै मसँग स्वर्गलोकमा जानेछौ, प्याराडाइजमा। र दोस्रो स्थान चाहिँ यही हो जो हामीले पढ्यौँ कि तेस्रो स्वर्गमा अथवा स्वर्गलोक पुर्याइए। र अर्को चाहिँ प्रकाश 2:7 उल्लेख गरेको छ है। र प्याराडाइजको अर्थ हुन्छ आनन्दको बगैँचा, सुन्दर ठाउँ। यस अर्थमा त ख्रिस्ट येशूको बरुठा अगाडि प्रभुको जन्म प्याराडाइज जान्थे, जहाँ अब्राहमहरू थिए, अब्राहम लगायतकाहरू। र तेस्रो स्वर्गलाई पनि प्याराडाइज भनेको छ, किन त्यो आनन्दको बगैँचा हो, सुन्दर स्थान हो। यसरी पावलले यस स्थानलाई तेस्रो स्वर्ग भनेको छ। र उनले त्यस स्थानमा के सुने त, के देखे त? बयान गर्न नसकिने कुराहरू उनले सुनेका थिए। बयान गर्न नसकिने वा बयान गर्न नमिल्ने कुराहरू उनले सुने। एउटा मान्छेका लागि ती कुराहरू व्यक्त गर्न सुहाउँदो कुरा छैन। उनले प्रशंसाहरूको अचम्मको वर्णन सुन्यो, परमेश्वरको अचम्मको प्रशंसाहरू सुन्यो, र अचम्मको कुराहरू देख्यो। र ती सबै कुराहरू पावलले भन्न उचित सम्झेन। किन होला? यसरी पावल प्रेरित तेस्रो स्वर्गमा उचालिए। र यसअघि हनोक र एलिया पनि उठाइएको हो, तर उनीहरू कहिल्यै फर्केनन्। र हामी देख्छौँ कि पावल प्रेरित पनि त्यस स्थानमा पुगे। र यस प्रकारले हामी देख्छौँ कि तेस्रो स्वर्ग अब अचम्मको स्थान थियो जहाँ पावल प्रेरित पुगेका थिए। पावलले भनेका छन् कि यी कुराहरू वर्णन गर्नु मिल्दैन थियो, मानिसको निम्ति उचित थिएन, राम्रो थिएन है। जुन कुराहरू उसले सुन्यो वा देख्यो ती कुराहरू उच्चारण गर्नु मानिसको निम्ति उचित होइन। आज मानिसहरू छ्यासछ्यास्ती
दर्शन देखिरहेका, कोही नरक पुगेका, कोही स्वर्ग पुगेका, है, कोही के कहाँ पुगेका, र त्यसलाई चाहिँ नि बताइरहेका छन्, जसलाई बाइबलले कसैमा जाँच गर्दा हल्का ठहरिएको छ र गलत ठहरिएको छ। त्यसकाले विवरणहरू बाइबलसँग मिल्दैन। म नरकमा गएँ, नरकमा चाहिँ दलदल रहेछ होइन, र नरक चाहिँ मान्छेको स्वरूपमा रहेछ, टाउको, छाती, पेट अनि फिला आदि इत्यादि ठाउँ रहेछन्। यी सबै हाउदार कुरा हो। बाइबलले विशाल कुण्डको कुरा गर्छ, नरकको बारेमा ठुलो दहको कुरा गर्छ, कहाँको शरीर, हात खुट्टा होइन आदि इत्यादि। त पावल प्रेरित जो वास्तवमै तेस्रो स्वर्ग उक्लेका थिए, प्रभुले लानुभयो शरीरमा कि आत्मामा, ती कुराहरू वर्णन गर्न उसले उचित सम्झेन। किन होला है? र यस प्रकारले हामी देख्छौँ कि पावललाई यी सबै दर्शनहरू दिइयो। किन? पावललाई आउनेवाला दिनका कष्टहरू, प्रभुको निम्ति जुन सताउटहरू थिए, ती सबै खप्नको लागि सहज होस् भन्ने उद्देश्यले हुनसक्छ, सान्त्वना होस् भन्ने उद्देश्यले हुनसक्छ कि प्रभुले 3 जना चेलाहरूलाई अग्लो डाँडामा लानुभयो र उहाँको स्वर्गीय रूप देखाइयो। यस उद्देश्यले कि ती चेलाहरूद्वारा बाँकी चेलाहरूलाई सान्त्वना होस् र उनीहरूमाथि आइपर्ने भयानक डरलाग्दा सतावटहरू जो थिए, परिस्थिति जो थिए, तिनमाथि खडा हौँ। र पावलले यी सबै कुराहरू जो देखे, त उनले किन बताएनन् त? एउटा सम्भावना त के त भन्दाखेरि पावल घमण्डी हुन सक्थ्यो होइन, र मानिसहरूबाट आवश्यकताभन्दा बेसी आदर उसले पाउन सक्ने सम्भावना हुन्थ्यो, जुन चाहिँ उचित हुन्न थियो एउटा विनम्र दासको लागि। र साथै यी सबै महिमाहरू पार्थिव मानिसले बुझ्न पनि सक्दैनन्, सबै कुराहरूको सही व्याख्या पनि गर्न सक्दैन। यसैले यी कुराहरू मनमनमा राख्ने हो। परमेश्वरबाटका स्पष्ट प्रकाश बाहेक बढ्ता कुरा गरिन्छ, त्यो चाहिँ झुटा हुन्छ। त्यसैले यो खतरनाक कुरा पनि हो। र परमेश्वरले उनलाई यी कुराहरू व्यक्त नगरिएको चाहनुहुन्छ, किनभने परमेश्वरले यो खतरा देख्नु भएको छ कि पावल घमण्डी हुन सक्छ। त्यसैले उनलाई यी कुराहरूमा घमण्ड नगरन् भनेर उनलाई काबुमा राख्ने काम पनि भएको थियो। जस्तै 7 पदमा हामी पाउँछौँ, अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो। नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नको निम्ति दिइयो। त परमेश्वरले पावललाई यो अचम्मको दर्शन किन दियो? उनलाई भावी दिनका सेवकाईहरूमा उत्साह होस्, स्थिरता होस्, र त्यो अचम्मको महिमालाई हेर्दै पार्थिव यात्राका, पार्थिव सेवकाईका सबै अवस्थामा खडा हुन्, स्थिर हुन् भन्ने उद्देश्य निश्चित रूपमा हो कि परमेश्वर आफ्नो जनहरूलाई उत्साह दिन चाहनुहुन्छ। परमेश्वरले हामीलाई आज बाइबल किन दिनुभयो? बाइबल पनि प्रत्यक्ष ऐना हो जसद्वारा हामी स्वर्ग देख्छौँ र सबै महिमा, सबै भविष्यका अचम्मका प्रबन्धहरू हामी देख्छौँ। किन बाइबल उहाँले दिनुभयो? किनकि हामीलाई पार्थिव यात्रामा सबै खाले परिस्थिति बीच खडा हुन सहज होस्, आवश्यकता परे प्रभुको निम्ति हामी शहीद बन्न सकौँ। यसैले परमेश्वरले हामीहरूलाई यी सबै कुराहरूबाट गुमराहमा राख्नु भएन, तर सबै कुरा प्रकाशमा ल्याउनु भयो। त परमेश्वरले किन चाहिँ यी सबै प्रकाशहरू नबताइएको चाहनुभयो? एउटा कुरा त यसले मानिसहरूबाट आवश्यकताभन्दा बेसी आदर र महिमा दिने सम्भावना हुने, र यसले अन्ततः पावल यो बाटो बिराउन सक्ने स्थिति हुन सक्थ्यो, घमण्डी हुन सक्थ्यो। अर्को चाहिँ त उसले
ती अचम्मका रहस्यहरू, अचम्मका ती कुराहरू जे सुने र देखे, तिनको स्पष्ट रूपमा परमेश्वरबाट बयान गर्न, उल्लेख गर्न निर्देशन थिएन उनलाई। र यूहन्नालाई थियो र पुस्तक प्रकाश लेख्यो, तर पावललाई थिएन। त पावलले परमेश्वरबाट दिइएका स्पष्ट सत्यता मात्र बोल्नुपर्छ। त्यस बाहेकका कुराहरू मनगढन्त, अनावश्यक रूपमा चाहिँ बढाइ चढाइ वा गलत व्याख्या हुन सक्छ। खतराहरू त्यहाँ छन्। तर आज मानिसहरू धेरै दर्शन देखिएका कुराहरू, दर्शनमा व्याख्या आफ्नो तालले गरेर देखिन्छ, जुन चाहिँ जोखिँदाखेरि, बाइबलले कसीमा जाँचिँदाखेरि हलुङ्ग पाइएको छ। र त्यो चाहिँ सर्व कुरा वास्तवमा। यसैले ती कुराहरू उच्चारण गर्नु मानिसको निम्ति उचित थिएन, होइन? मानिस जे मनमा लाग्छ त्यही बोल्छ, जे मुखमा आउँछ त्यही बोल्छ। है जोख्न, विचार गर्न, सही न्याय गर्न मानिसहरू कमजोर छन्, पछि परेका छन्। धेरै पटक मानिसहरूले सीमा नाग्छन्, जुन चाहिँ दुःखद कुरा हो। र 5 पद लेखिया छ, यस्तो मानिसको विषयमा चाहिँ म गर्व गर्नेछु, तर आफ्नो विषयमा चाहिँ मेरा दुर्बलताहरूमा बाहेक अरू कुरामा गर्व गर्ने छैन। यसरी परमेश्वरले उक्त मानिसलाई उठाइएको र उनले देखेका र सुनेका स्वर्गीय कुराहरूमा पावल गर्व गर्छ। एउटा व्यक्ति म चिन्छु, राम्रोसँग 14 वर्ष अगाडिको हो, शरीरमा हो कि आत्मामा हो, उनी तेस्रो स्वर्गमा गए र अचम्मका कुराहरू उनले देखे। उनी यति कुरामा गर्व गर्न चाहन्छन्। तर सिधै आफ्नो विषयमा पावलले गर्व गर्नु अनुचित मानेका छन्। आफ्नो विषयमा गर्व गर्नुपर्दा आफ्नो दुर्बलताको विषयमा बाहेक गर्व गर्नु उनलाई उचित लागेको छैन। यसर्थ कमजोर पक्षहरू उसले बताएका छन्। म यसरी कुटेँ, पिटेँ आदि इत्यादिहरू छ। म त्यहाँ पुगेँ, परमेश्वरले यसरी सम्मान गर्नुभयो, परमेश्वरले मलाई यसरी स्वागत गर्नुभयो, आदि इत्यादि कुराहरू होइन। र हामी 6 पदमा पाउँछौँ, किनकि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख ठहरिने छैन, किनकि म सत्य बोल्नेछु, तर म रोकिन्छु। नत्र त कसैले जस्तो मलाई देख्छ वा जे मबाट सुन्छ त्योभन्दा बढी मलाई सम्झनेछ। मानव समस्या नै यही हो। कुनै मानिसले एउटा विशेष काम गर्यो, वाहवाही हुन्छ, ईश्वरको दर्जा दिइन्छ। अलिकति गल्ती गर्यो, ऊ चाहिँ नै नरकको किरा मानिन्छ, ऊ ज्यादै चाहिँ नै घोर अपराधी र दुष्ट व्यक्ति हुन जान्छ। यसैले मानिसको न्याय असन्तुलित छ, समस्याजनक छ। त पावलको चाहना यो हो कि मानिसहरूले आवश्यक भन्दा बढी उनको बारेमा नसोचुन्। पावल एउटा नम्र सेवक हो, बस सक्यो। त पावलको कामलाई हेरेर उनीहरूले सोचुन्, तर उनको भावना वा स्वर्गबाटको विशेष सञ्चारको आधारमा नसोचुन्। ओहो, पावल त स्वर्ग गएका रहेछन्, स्वर्ग पुगेर आएका, त्यो रूपमा नसोचियोस्। ती कुराहरू आफ्नो सहकर्मीहरूले देख्ने वा न्याय गर्न सक्ने विषयहरू होइनन्। कि ती सबै पावल जान्दछ कि स्वर्गमा उनले के देखे, के सुने, अरूले न्याय गर्न सक्ने कुराहरू होइन। पावल सत्य बोल्छन्, तर यस्ता कुराहरूमा रोकिन्छन्। नत्र त कसैले जस्तो पावललाई देख्नेछ वा उनीबाट जे सुन्नेछ त्योभन्दा बढी सोच्न सक्छ। किन परमेश्वरले मूसाको लासलाई दफन गर्नुभयो? मूसाको लासलाई परमेश्वर स्वयंले दफन गर्नुभयो, प्रधानदूत माइकलद्वारा। र कसैलाई त्यो समाधि स्थल देखाइएन, त्यो कब्रस्थान देखाइएन। त शैतानले चाहेको देख्ने गरी गाडौँ भनेर त मूसाको लासको सम्बन्धमा त्यहाँ विवाद नै परेको हो। जुन कुरो यहुदामा लेखिएको छ, यहुदा 1 अध्याय।
किनकि मानिस खराब छन्, वास्तवमै मानिसको न्याय खराब छ, मानिसमा समस्या छ। आवश्यकताभन्दा बढी उचाल्ने, आवश्यकताभन्दा बढी खसाल्ने, यो मानिसको असन्तुलित गलत प्रवृत्ति हो। मसाको लास कुनै देखिने स्थानमा गाडिएको भए के हुन्छ? सायद आजसम्म पनि त्यो ठाउँमा क्याथोलिक चर्च रहन्थ्यो, कुनै विवाद छैन। रोमन क्याथोलिक चर्चले त्यहाँ गिर्जाघर बनाउँथे र त्यहाँ मूर्ति पूजा हुन्थ्यो। धेरै ठाउँहरूमा जहाँ जहाँ सम्भव छ क्याथोलिकहरूले छोडेका छैन, किन कुनै समय उनीहरू सामर्थ्यमा थिए र सबै ख्रिस्टीय यस्ता महत्त्वपूर्ण स्थानहरूमा आफ्नो चर्च घर बनाएकै छ। क्याथोलिक मात्र होइन, अरू ग्रिक अर्थोडक्स होला, अर्मेनियन चर्चहरू होला, विभिन्न खाले चर्चहरूले त्यो गरेका छ। यसरी मानिसले स्वाभाविक रूपले कुनै व्यक्ति वा थोकलाई मूर्ति बनाउनु त्यो गरेको चाहिँ इतिहास छ। र त्यो खतरा मसाको लासको सम्बन्ध, माने समाधि स्थलको बारेमा त्यो सम्भावना थियो। यसर्थ मानिसका न्यायहरू बडो समस्याजनक छ र परमेश्वरले आफ्नो अनुग्रहको प्रशस्तताबाट आफ्नो प्रियहरूलाई दिन सक्नुहुन्छ, तर मानिसले हदभन्दा बढी गर्नु हुँदैन। हदभन्दा आफूलाई उचाल्ने बेसी मात्रामा, वा मानिसहरूले हदभन्दा बढी प्रशंसा गर्ने, रिस उठ्यो भने हदभन्दा बेसी घृणा गर्ने होइन। त्यही मान्छे चाहिँ महान भयो, महान प्रचारक भयो, एकदमै प्रिय भयो, सर्वोत्तम व्यक्ति भयो, छोरा भयो, छोरी भयो, यहाँ त्यहाँ भयो होइन। रिस उठेपछि त्यही भयो, चोर भयो, फटा भयो, कामै नलाग्ने, बाँच्न नलायक होइन। यहाँसम्मको न्यायहरू मानिस गर्छन्। यसरी मानिसले आफ्नो विषयमा बढाइ चढाइ गर्नु हुँदैन र आफ्नो काम वा भावना सम्बन्धमा अनावश्यक रूपमा लेख्ने, प्रकाशन गर्ने वा उचाल्ने गर्नु हुँदैन। तर ती कुराहरू मात्र व्यक्त होस् जसबाट पवित्र जनहरूलाई उत्साह होस्, आशिष होस् र सबै कुराहरू उहाँको महिमाको निम्ति भएको होस्, जुन कुरा पहिलो कोरिन्थियस 10:31 लेखेको छ। त्यसैले पावल यस कुरामा सावधानी छ। उनले ठिकै कुरा गरे तापनि, किनभने साँचो बोल्छन्, त्यसको गलत न्याय हुन सक्ने खतराहरू थिए। र 7 पदमा पावलले भनेका छन्, प्रकाशहरूका भरपुरीको कारणले म नाभभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो। नाभभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नको निम्ति दिइयो। लानुहोस्, यो दर्शनको सन्दर्भमै उल्लेख गरेका छ है। स्वर्गबाट विशेष निगाह प्राप्त भएकोमा पावल नाभभन्दा बढी फुल्न सक्थे वा कसैले फुलाउन सक्थे है, अथवा उनका सहकर्मीले उनमा गर्व गर्न सक्थे, हाम्रो पावल यस्तो हो, तिमीहरूको अगुवा त के जस्तो हो र हाम्रो अगुवा त यस्तो हो, यस्तो हुन सक्थ्यो। तसर्थ उनले यस घटनालाई 14 वर्षसम्म लुकाएर राखेका थिए। कति सुन्दर उदाहरण। कुराहरूलाई मनमा राख्न हामीले सिक्नुपर्छ। यो बाइबलै हो हैन। कुनै विषय, कुनै पनि पक्ष जे छ, सुनिएको छ वा देखिएको छ वा जानिएको छ, कति कुरा हामीले मनमा राख्नुपर्छ। पावलले यस कुरालाई 14 वर्षसम्म लुकाएर राखे, मनमा राखे। त प्रेरितलाई घमण्डी हुनबाट रोकिन त्यति धेरै प्रयास आवश्यक थियो भने अरूहरू अनि हामीहरू पनि कति सजिलै घमण्डी हुन सक्दछ त। र क्रिस्चियनहरू पतन हुनुको एउटा खतरनाक समस्या चाहिँ वा कारण चाहिँ घमण्ड हो। यसलाई हामी होसियार हुनुपर्छ। मण्डली अगुवाहरू, विश्वासीजनहरू विभिन्न वरदान अनुसार जे सेवकाई गर्नु भएको छ, हामी ठुला ठुला कुरा नगरौँ। प्रभु दिनुभएको क्षमता अनुसार, अनुग्रह अनुसार काम गरौँ। कुरो प्रशंसा परमेश्वरबाट दिइनेछ। पावलले धेरै प्रकाशहरू मार्फत स्वर्गका अचम्मित दृश्यहरू र आवाजहरू सुनेका थिए र तिनका निम्ति उनी घमण्डी हुन सक्थे। मैले यस्तो देखेँ, उस्तो, तिमीहरू के नै हो र
तर उनको शरीरमा एउटा काँडा राखिएको थियो। पावलको सचेतनाको निम्ति उनको शरीरमा एउटा काँडा राखिएको थियो, जुन चाहिँ शैतानको एउटा दूत थियो कि। र यो एउटा शारीरिक कष्ट हुनसक्छ। तपाईँ गलाती 4:13-14 हेर्नुभयो भने त्यहाँ अलिकति सङ्केत दिएको छ। शैतानद्वारा उसलाई कुनै एउटा पक्षमा शारीरिक समस्या दिइरहेको जस्तो हामीलाई आभास हुन्छ, सङ्केत हुन्छ। पक्कै पनि एउटा बिरामी हो, कष्ट हो है। तर के हो हामी जान्दैनौँ। गलाती 4:13-14 लेखिएको छ, तिमीहरू जान्दछौ शारीरिक दुर्बलताको कारणले पहिलोपल्ट मैले तिमीहरूलाई सुसमाचार सुनाएँ, अनि मेरो परीक्षा जो मेरो शरीरमा थियो तिमीहरूले तुच्छ ठानेनौ र लत्याएनौ, तर मलाई परमेश्वरको दूतलाई झैँ ख्रीष्ट येशूलाई झैँ ग्रहण गर्यो। त पावलले यहाँ सङ्केत दिएको छ, मेरो परीक्षा जो मेरो शरीरमा थियो तिमीहरूले तुच्छ ठानेनौ। पावलमा एउटा गम्भीर समस्या देखिन्छ। थाहा छैन कस्तो समस्या हो, त मानिसहरूले जान्दथे उनमा त्यो समस्या थियो र यो अस्वाभाविक थियो, यो शैतानबाटको थियो। र बेला बेला पावल सायद मुर्छा पर्थे। यो भयानक कष्टप्रति यो हुनुपर्छ। यो उनलाई व्यक्तिगत रूपमा सचेत गराउनु निम्ति थियो है। र हामी पाउँछौँ 8 पदमा 12:8 दोस्रो कोरिन्थी 12:8, यो मबाट हटोस् भने यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ भनेको छु हैन। यस कष्टबाट छुटकारा पाउन प्रार्थनाको निम्ति 3 विशेष समयहरू लिएको देखिन्छ। र प्रभुलाई 3 चोटि भनेपछि त्यो पर्याप्त हो, त प्रभुले त बुझिसक्नुभयो हैन। 3 पल्टसम्म पनि जवाब दिएन अथवा निको पारिएन, तर जवाब चाहिँ पायो। परमेश्वर जवाब हुन्छ हुन्न पर्ख भन्ने हुन्छ। 9 पदमा हामी पाउँछौँ, अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसी त म गर्व गर्नेछु। त प्रभुले हुन्न भन्नुभयो, नो भन्नुभयो। प्रभु मेरो रोग निको पार्नुहोस्, मलाई शैतानले भुद्धुकै पार्छ बेलामा, म मूर्छा पर्छु, कति गाह्रो हुन्छ मलाई। नाइ पावल नाइ, तिम्रो कमजोरीमा मेरो अनुग्रह प्रशस्त छ। यसरी शैतानद्वारा मुक्का हानिँदा जुन कमजोरी तिमी पाउँछौ त्यसबेला मेरो अनुग्रह तिमीलाई प्रशस्त हुन्छ। प्रभुले नो भन्नुभयो। त हाम्रो चाहना त हुन्छ तत्काल प्रार्थनाको जवाफ होस्, यस होस्। र यो हाम्रो लागि हौसला हुनसक्छ, एउटा क्रिस्चियनको लागि हौसला हुनसक्छ। तर स्थायी रूपले वा दीर्घकाललाई अनुग्रह महत्त्वपूर्ण हुन्छ। तत्काल निको हुनुभन्दा प्रभुले जीवनभर अनुग्रह गर्न लाग्दै हुनुहुन्छ। र यसद्वारा एउटा व्यक्ति क्रमिक रूपमा ख्रीष्टको रूपमा ढालिन मद्दत पाउँछ। निरन्तर रूपमा ख्रीष्टको रूपमा ऊ बढ्दै जान्छ। ख्रीष्टको त्यो नम्रतामा, ख्रीष्टको त्यो धैर्यतामा, त्यो सिद्धतामा बढ्ने अवसर प्राप्त हुन्छ। यसले क्रिस्चियन चरित्र निर्माण गर्न सहयोग गर्दछ। परमेश्वरले कतिपटक तत्काल प्रार्थनाको जवाफ दिनुको सट्टामा दीर्घकालका निम्ति आशिष तयार गरिनु भएको हुन्छ। यसर्थ बालबालिकाहरू, युवाहरू, वयस्कहरू, बुढाबुढीहरू, हाम्रो चाहना एउटा हुन्छ र हामी प्रार्थना गर्छौँ। त प्रभुले निकै समय चुपचाप रहन सक्नुहुन्छ, साइलेन्ट बस्न सक्नुहुन्छ। त्यसको माने परमेश्वरले तपाईँको लागि दीर्घकालका निम्ति महत्त्वपूर्ण योजना गरिरहनु भएको छ र तपाईँलाई धीरजको आवश्यकता छ। नाइ मलाई अहिले नै चाहियो। तपाईँ हुत्तिएर जानुहुन्छ, तपाईँले ती आशिष प्रबन्धहरू गुमाउनुहुन्छ। विवाहको विषय होला, अन्य निर्णयको कुरा होला,
प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न, 5 वर्ष भइसक्यो मैले विवाहको लागि प्रार्थना गरेँ, जुटाइदिनुहुन्न। म आफै अघि बढ्ने हो, तपाईँ अघि त बढ्नुहुन्छ, त परमेश्वर योजना गुमाउनुहुन्छ। यसर्थ हामी सचेत हुन आवश्यक छ कि पावल शरीरमा कमजोर थियो तर सेवकाईको निम्ति उनी आत्मामा बलिया थिए। ख्रिस्टियनहरू निन्दित हुन सक्दछ तर महिमाका र परमेश्वरका आत्मा उनीहरूमाथि रहनुहुन्छ। पावलले अन्ततः यो महसुस गर्दछ कि उनका दुर्बलताहरू उनका निम्ति हितकारी हुन्, मुक्का खाँदा उनी रमाउँछन्। यसले पावललाई सधैँ विनम्र तुल्यायो र प्रभुले पावललाई अधिक चलाउनु, जाति जातिको बिचमा, राजाहरूको बिचमा साक्षी दिनलाई प्रभुले चलाउनु भयो र उनी विरुद्ध शैतान उत्तिकै आक्रामक पनि भए र उनले जस्तै सतावटहरू सायद अरूले पाएर, जुन कुराको विवरण हामीले अघि हेरिसकेका छौँ यी 12 अध्यायमा। यी सबै बिच उनी नम्र भइरहे। एउटा कारण चाहिँ उनलाई बेला बखत घन्टी बजाइन्थ्यो, सचेत गराइन्थ्यो मुक्काद्वारा। र 10 पदमा लेखिएको छ, 12 अध्याय 10 पद, यसकारण ख्रिस्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु। किन जब म कमजोर छु तब म बलियो हुन्छु। यसरी कष्टहरूबाट पावललाई धेरै फाइदाहरू भयो। तपाईँको विषयमा के छ? तपाईँको व्यक्तिगत जीवन, परिवारमा वा जहाँ तपाईँ हुनुहुन्छ त्यस परिवेशमा धेरै चुनौतीहरू होला, अप्रिय कुराहरू होला, इच्छा विपरीत कुराहरू होला, तरै पनि त्यो तपाईँको फाइदाको लागि हो र प्रभुले तपाईँलाई घुँडाहरूमा आउन दिनुहुन्छ। यी सबै कष्ट र यी सबै अत्यन्तै नकारात्मक कुराहरू जो छ, अप्रिय कुराहरू जे छ, तपाईँलाई घुँडा टेकाउनको लागि, प्रभुको सामुन्ने घुँडा टेकाउनको लागि कारक भइरहेका छन्। उनी शरीरमा कमजोर भए तर आत्मामा बलिया भए। यसैले थुप्रै फाइदाहरू हुने हुँदा पावल यी कष्टहरूमा खुसी भए। अचम्म लाग्दो कुरा छ, बेला बखत शैतानले मुक्का हान्छ, उनी भुतकै हुन्छ। स्पष्ट छैन कुन तरिकाले उनलाई गाह्रो हुन्छ, उनलाई भुतकै पारिन्छ, भयङ्कर कष्ट दिइन्छ। उनलाई गाह्रो थियो, इच्छा थिएन त्यसमा, प्रार्थना गरे 3 पटक, उनले विशेष समय लिए 3 पटक। तर थुप्रै फाइदाहरू हुने हुँदा पावल यी कष्टहरू खुसी भए। दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा, यी सबैमा पनि आनन्दित भए। ख्रिस्ट पनि दुर्बलताहरूमा क्रुसमा टाँगिनु भएको हो, तर परमेश्वर सामर्थ्यले बौरी उठ्नु भएको हो। हामी दोस्रो कोरिन्थी 13:4 मा पढ्नेछौँ, किनकि दुर्बलताको कारणले उहाँ क्रुसमा टङ्गाइनु भएको भए तापनि परमेश्वरको सामर्थ्यको कारणले उहाँ जिउनुहुन्छ। अनि हामी पनि उहाँमा कमजोर छौँ तर परमेश्वरको सामर्थ्यद्वारा तिमीहरूतर्फ हामी उहाँसँगै जिउँदछौँ। प्रभु पनि दुर्बलतामा हुनुहुन्थ्यो तर उहाँ विजयी हुनुभयो। यसरी नै हामी पनि आज दुर्बलताहरूमा छौँ र परमेश्वरले विभिन्न खाले परिवेश परिस्थिति ल्याउनुहुन्छ, फरक फरक प्रकारले व्यक्ति पिच्छे। तर परमेश्वरले यो चाहनुहुन्छ हामीलाई ख्रिस्ट जस्तै बनाऊ। यसर्थ पवित्र जनहरू कमजोर अवस्थाहरू भएर गए तर तिनका साक्षीहरूमा बलवान बने। हामी हिब्रू 11:34 पदमा पाउँछौँ। हिब्रू 11:34 यो स्पष्ट इतिहास हो। प्रभुको जनहरू यी सबै अप्रिय कुराहरू गरेर गए। आगोको प्रचण्डतालाई निभाए, तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाइँमा वीर बने, विदेशीहरूका फौजहरूलाई भगाए। प्रभुको जनहरू पनि यी सबै कमजोरीहरूमा, यी सबै जटिलताहरू भएर गए। तर साथसाथै प्रभुले भारी अनुग्रह पनि प्रदान गर्नुभयो
र हामी सबैका नमुना ख्रीष्ट यीशु स्वयं हुनुहुन्छ, जसले शरीरमा भारी कष्ट भोग्नुभयो, दुर्बलता भोग्नुभयो र गेत्सेमनी बगैँचाको प्रार्थनामा उहाँको मृत्यु होला जस्तो त्यो भारी पीडा थियो उहाँलाई। अत्यन्तै उहाँ शोकित बन्नुभयो। र यस्तै गरी वर्तमान समयमा हामी प्रभुको जनहरूलाई दुःख कष्टहरू हुन्छ, तर आउने महिमासँग ती चाहिँ नै दाँजिन लायक भने छैन। रोमी 8 को 18 पद हामी पढ्नेछौँ। तपाईँ हामीलाई पनि वर्तमान समयमा धेरै कष्टहरू हुनेछ र यस दिनहरू जो लकडाउनको अवस्था हो, जुन विश्वमा व्यापी रूपमा महामारी जुन अवस्था हो, त्यो पनि एउटा विश्वासलाई ठुलो कष्टको विषय छ। बारम्बार मण्डलीमा जुटिरहने हामी प्रभुको जनहरूलाई विगत 6 महिनासम्म हामीले कहीँ कतै जुट्नु पाएको छैनौँ। कति दुःखद कुरा हो। तरै पनि हामी रोमी 8:18 मा पाउँछौँ कि किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। यसैले त्यो महिमाको तुलनामा अहिलेका कष्टहरू आउँदैन। पवित्र जनहरू परमेश्वर सन्तान भइकन पनि आफू भित्रभित्रै अय्य अथाह गर्दछन्। यही रोमी 8:23 पद लेखेको छ। गाह्रो छ प्रभुको जनहरूलाई। तर 26 पदले भनेको छ तर आत्माले कमजोरीहरूमा सहायता गर्नुहुन्छ। आमेन। र 28-29 पदले भनेको छ, हामी पढ्नेछौँ 28-29 पदमा, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूको निम्ति जो उहाँकै मनसाअनुसार बोलाइएका छन्। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिनु भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बिचमा जेठा हौँ। यसैले सबै खाले कष्टहरू, सबै खाले सङ्कटहरू जे परिस्थिति आउँछन् ती सबै कुराहरू हाम्रो दीर्घकालीन हितको लागि हुन्छ। यसर्थ हामीलाई धैर्यको आवश्यकता छ, विनम्रताको आवश्यकता छ। हामीले ख्रीष्टलाई पछ्याउनु छ, ख्रीष्टका ती विश्वज्ञ ती जनहरूलाई पछ्याउनु छ जसले आफ्ना ती धीरजका प्रतिफलहरू पाए र परमेश्वर महिमा भयो।